नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। बालुवाटारको एकलौटी निर्णयमा अड्कियो अध्यक्ष ओली र माधव कुमार नेपालको वार्ता। फागुन 28 को निर्णय खारेज गर्न माग। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक केही दिनका लागि स्थगित। फिर्ता बोलाइएका मन्त्रीहरूले प्रत्युत्तर दिएनन्। सत्तारूढ दलले संसदलाई गतिशील बनाउन नचाहेको कांग्रेस संसदीय दलका प्रमुख सचेतकको आरोप। बैठकलाई बिजनेस नदिएको भनाई। कोरोना संक्रमण बढेपछि भारतका 5 राज्यमा लकडाउन र रात्रिकालीन कर्फ्यू। महाराष्ट्रमा 60% सक्रिय संक्रमित। र अन्तर्वडा देशव्यापी टेबल टेनिस प्रतियोगिताको महिला टिम इभेन्ट्समा भक्तपुर नगरपालिकाका दुवै वडा फाइनलमा प्रवेश। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आज लामो समयपछि संवाद भएको छ। लामो समयदेखि रहेको तिक्ततालाई बिर्सिँदै दुवै पक्ष बीच भएको वार्ता भने निष्कर्षविहीन बन्न पुग्यो। तत्कालीन नेकपाभित्र देखिएको विवाद र प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयासपछि तिक्ततापूर्ण सम्बन्ध रहेका एमाले शीर्ष नेताहरू बीच सोमबार पार्टी केन्द्रीय कार्यालय धुमाराईमा भेट भएको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीच भएको भेट र त्यसपछिका छलफल भने निष्कर्षविहीन बनेको छ। दुवै पक्षले आफ्ना अडान नछोडेपछि सहमति हुन नसकेको हो। नेपाल पक्षले अध्यक्ष ओली पक्षले फागुन 28 गते गरेको निर्णय फिर्ता वा खारेज गर्नुपर्ने अडान राखेको छ। तर ओली पक्षले भने 28 गतेको निर्णयबाट पछि हट्न नसकिने अडान राखेपछि वार्ता निष्कर्षमा पुग्न नसकेको हो। 28 गतेको उहाँको जुन आफ्नो सानो गुटको जुन भेला हो त्यसलाई उहाँले केन्द्रीय कमिटी बैठकको नामाकरण दिनुभएको छ, त्यसैमा कुरा मिलेन। नेपाल पक्षका नेता तथा एमाले उपाध्यक्ष समेत रहनुभएका भीम रावलले सर्वोच्च अदालतको फैसलापछिका क्रियाकलापहरूको प्रभाव शून्य बनाएर अघि बढ्ने विषयमा सहमति जुट्न नसकेको जानकारी दिनुभयो। सर्वोच्च अदालतको फैसला बमोजिम हामी सबै बसेर केन्द्रीय कमिटीका सदस्यहरूको सहभागितामा औपचारिक निर्णयबाट स्थापित कुरा मात्रै त्यो सबैको साझा निर्णय हुन्छ। अन्यथा सर्वोच्च अदालतको फैसला बमोजिमको त्यो निर्णय हुँदैन। त्यसकारण यो विषयमा कुरा मिलेन। यता ओली पक्षका नेताहरूले भने नेपाल पक्षले गठन गरेको समानान्तर कमिटीको निर्णय सच्याउनु पर्ने माग राखेको छ। 28 गते मात्रै होइन, यसबीचमा विभिन्न गतिविधि भएका छन्। हरियाल होटलमा भएका छन्, कहाँ के भएका छन्, 4 गतेका भेला छन्, अनेक 7 गतेको बैठक छन्, अनेक विषयहरू छन् नि त। ती विषयमा पनि कुराहरू उठे। तर हाम्रो साझा कुरा के हो भने एकताबद्ध भएर जानुपर्छ। छलफल सकारात्मक रहेको छ, निष्कर्षमा नपुगे पनि अब नेताहरू र हामी विभिन्न चरणमा बस्छौँ, कुराकानीहरू गर्छौँ र मलाई विश्वास छ आजको छलफलले जुन एउटा साझा धरातल निर्माण गरेको छ यसको जगमा चाहिँ नेकपा एमालेलाई एकताबद्ध बनाउँदै नयाँ गतिका साथ अगाडि लैजान यसले एउटा आधार सिर्जना गरेको छ। शीर्ष नेताहरूबीच संवादको वातावरण निर्माण भए पनि आफ्नै अडानका कारण एमाले भित्रको राजनीतिमा अझै सहजताको सङ्केत भने देखिँदैन। ऋषि खतिवडा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक केही दिनका लागि स्थगित भएको छ। आइतबारदेखि सुरु भएको बैठकमा 20 जना केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेपछि केही दिनका लागि बैठक स्थगित भएको हो। बैठकबारे जानकारी दिँदै प्रवक्ता नारायण काजी श्रेष्ठले छिट्टै बैठक आह्वान गर्ने जानकारी दिनुभयो। सर्वोच्च अदालतमा अदालतको पछिल्लो आदेशका सन्दर्भमा पुनरावलोकन गर्नेछौँ। दोस्रो, तात्कालिक राजनीतिक परिस्थितिसँग जोडिएका कार्यभार पुरा गर्नको निम्ति सबै राजनीतिक पार्टीहरूसँग विशेषतः संसदमा भएका 3 मुख्य राजनीतिक पार्टी अरू 2 मुख्य राजनीतिक पार्टीहरूसँग वार्ताको प्रक्रियालाई तीव्र बनाउनेछौँ। प्रवक्ता श्रेष्ठले सरकारमा रहेका मन्त्रीहरूले प्रत्युत्तर नदिएकाले तत्काल गरिने कारबाहीको टुङ्गो नलागेको जानकारी दिनुभयो। उहाँले छिट्टै केन्द्रीय कमिटीको बैठक र राष्ट्रिय भेलाको आयोजना गरिने समेत बताउनुभयो।
नेपाली कांग्रेस संघीय संसदीय दलका मुख्य सचेतक बालकृष्ण खाँडले सत्तारूढ दल संसदलाई अगाडि बढाउने मानसिकतामा नरहेको बताउनु भएको छ। आज संसदको कार्य व्यवस्था तथा परामर्श समितिको बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै मुख्य सचेतक खाँडले सत्तापक्ष संसदलाई गतिशील र प्रभावकारी ढङ्गले अगाडि बढाउने पक्षमा नरहेको बताउनु भएको हो। मंगलबार संसदको बैठक बस्ने भए पनि सरकारले हालसम्म कुनै पनि बिजनेस नदिएको उहाँको भनाइ छ। सत्तापक्ष चाहिँ नै सदनलाई गतिशील गराउने र सदनलाई प्रभावकारी रूपमा अगाडि बढाउने मानसिकतामा आजको मितिसम्म छैन। आजको बैठकमा हेर्दाखेरि सरकारले सत्तापक्षले अहिलेसम्म कुनै पनि बिजनेसै दिएको छैन। मुख्य सचेतक खाँडले संसदीय परम्परा अनुरूप संसद आरम्भ हुँदा सबै दलको शुभकामना मन्तव्य राख्न पनि सरकारले अभिरुचि नदेखाएको बताउनु भयो। प्रमुख प्रतिपक्षी दलको तर्फबाट कांग्रेसले सरकार चाहिँ गम्भीर बनोस्, सदनमा उठ्ने जनताका सरोकारका मुद्दाहरूलाई सरकारले सम्बोधन गरोस् र यो सदनलाई सुचारू, गतिशील र नियमित गराउने तर्फमा सरकार गम्भीर बनोस् भनेर त्यो मुद्दा हामीले उठाएका छौँ। प्रतिनिधि सभाको बैठक भोलि दिउँसो 1 बजेको लागि बोलाइएको छ। बैठकको कार्यसूची भने हालसम्म तय भएको छैन। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रलाई बित्याइ दिएपछि राजनीतिक पद धारणका लागि नयाँ समीकरणको खेल भइरहेको छ। यसैबीच पार्टीहरूमा नयाँ सरकार निर्माणतर्फ भन्दा पनि अर्ली इलेक्सनतर्फ उन्मुख हुनुपर्ने तर्क उठ्न थालेको छ। नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि स्पष्ट बहुमत पाएको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले समेत देशलाई स्थिर सरकार दिन नसकेको परिदृश्यमा सर्वोच्च अदालतको फैसलाले अब गठबन्धन सरकार बन्नेछ। त्यसले देशलाई निकास दिन्छ र अबको 2 वर्ष सरकार देश विकासको बाटोमा अग्रसर हुन्छ भनेर सर्वसाधारणले विश्वास गर्न सकिरहेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै निर्वाचनको मिति समेत घोषणा गर्नुभएको थियो। त्यो निर्णय सर्वोच्च अदालतले उल्टाइदियो। यद्यपि यो विषय अझै उठिरहेको छ। ठूलो दल एमालेपछि प्रमुख प्रतिपक्षी कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा एक ठाउँमा उभिएर वा यिनीहरूमध्ये एक वा जो कुनै एमालेसँगको सहकार्यमा गएर सरकार बनाए पनि त्यो केवल राजनीतिक पदपूर्ति बाहेक केही हुँदैन। यस अर्थमा हेर्दा बाँकी 2 वर्ष देशका निम्ति फजुल बन्ने निश्चित छ। बरु यही 2 वर्षमा सडकमा देखिने गरेको द्वन्द्व संसदसम्म पुग्न सक्ने देखिन्छ। तसर्थ यस द्वन्द्वको सडकमा नै विसर्जन गरी देशलाई निकास दिने सही उपाय भनेको अहिलेको समयमा अर्ली इलेक्सन नै रहेको छ भनेर कतिपय नेताहरूले बहस थालेका छन्। विद्यमान संविधानमा अर्ली इलेक्सनको प्रावधान नरहेको र प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको संविधान विघटनको कदमलाई सर्वोच्चले समेत असंवैधानिक करार गरेको अवस्थामा अर्ली इलेक्सन तर्फको कदम पनि सहज हो भनेर विश्लेषकहरूको भनाइ आएको छ। तर राजनीतिक पार्टीको सहमतिमा संविधानको धारा 76 को उपधारा 2, 3, 4, 5 र 6 को प्रावधान अनुसार क्रमशः एकपछि अर्को उपधारातर्फ उन्मुख हुने हो भने अर्ली इलेक्सनको सम्भावना प्रबल बन्दै जाने विश्लेषकहरू बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत अन्य पार्टीहरू ताजा जनादेशमा जान तयार भए आफू पनि त्यसका लागि सकारात्मक रहेको बताउँदै आइरहनु भएको छ। कांग्रेस नेता डाक्टर शेखर कोइराला, रमेश लेखक लगायतले समेत वर्तमान परिदृश्यमा राष्ट्रका लागि अर्ली इलेक्सन नै फाइदाजनक रहेको बताउँदै आएका छन्। संसद अनिर्णयको बन्दी हुनु भनेको व्यवस्था, हाम्रो जुन यो लोकतान्त्रिक व्यवस्था छ, यो तपाईको पार्लियामेन्ट्री सिस्टम छ, त्यसमा प्रहार भइरहेको मैले महसुस गरिरहेको छु। त्यसकारण म त पटक पटक भनिरहेको छु, निकासको निम्ति निर्वाचन बाहेक अब हामीसित विकल्प छैन भनेर म भनिरहेको छु। अब राजनीतिक दलहरू राजनीतिक पदको बाँडफाँडतिर अग्रसर हुन्छन् वा देशलाई निकास दिनतर्फ लाग्नेछन्, यो भने भावी दिनले बताउनेछ। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ विकास पौडेल, काठमाडौँ।
नयाँ शक्ति समीकरणका लागि जनता समाजवादी पार्टी निर्णायक भएको छ, तर जसपाले अगाडि सारेका शर्तहरू भने कानुनसँग बाँझिएको छ। सरकारले रेशम चौधरीको मुद्दा फिर्ता गरे पनि सर्वोच्च अदालतले बदर गर्न सक्ने कानुनविदहरूको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र जनता समाजवादी पार्टी जसपा नेपालबीच सत्ता साझेदारीको विषयमा छलफल केन्द्रित छ। एमाले नेतृत्वको सरकारलाई समर्थन गरी सरकारमा सहभागी हुने सम्बन्धमा जसपाले 3वटा शर्त अगाडि सारेको छ। जसपाले 3 शर्त मध्ये पहिलो शर्त रेशम चौधरी सहित पार्टीका कैदीबन्दीको रिहाईको माग गरेको छ, तर सांसद रेशम चौधरीमाथि लागेको मुद्दा फिर्ताका सम्बन्धमा निर्णय गर्ने कुरा भने ज्यादै पेचिलो बनेको छ। सांसद चौधरीलाई जिल्ला अदालत कैलालीले जन्मकैदको फैसला सुनाएको थियो र उच्च अदालतले पनि जिल्लाकै फैसलालाई सदर गरिसकेको छ। अहिले रेशम चौधरीको मुद्दा पुनरावेदनको क्रममा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामै रहेको छ। अधिवक्ता शालिग्राम सापकोटा सरकारले चाहेर मात्रै पनि रेशम चौधरीको मुद्दा फिर्ता हुन नसक्ने बताउनुहुन्छ। अब उहाँहरूलाई नियन्त्रणमा लिएर कब्जामा लिएर मारेको भए, त्यो तथ्यबाट स्थापित भएको भए त्यो मुद्दा चाहिँ फिर्ता लिन मिल्दैन। अब भवितव्य भयो, हुलताल भयो, सबैलाई लाठी हानियो हैन, त्यो अवस्थामा चाहिँ भएको भने मुद्दा फिर्ता लिन सक्ने, त्यो मुद्दाको मेरिटको आधारबाट मुद्दा फिर्ता लिने नलिने भन्ने कुरा मुद्दाको मेरिटमा भर पर्ने कुरा हो। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074ले जान मार्ने कसुरलाई क्रूर अपराध मानेको भन्दै उक्त ऐनको दफा 2 अनुसार रेशम चौधरीको मुद्दा फिर्ता लिन कानुनी अडचन रहेको छ। जघन्य कसुरको अभियोगमा दोषी ठहर गरी 25 वर्ष जेल सजाय सुनाइएका रेशम चौधरीको सरकारले मुद्दा फिर्ता गरे पनि सर्वोच्चले बदर गर्न सक्ने देखिन्छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 116 को उपदफा 8 मा जिल्ला तहबाट फैसला भई उच्च अदालत वा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दा फिर्ता लिन नसकिने व्यवस्था रहेको छ। सरकारले कानूनमै संशोधन गरेर नयाँ व्यवस्था नगरेसम्म रेशम चौधरीको मुद्दा फिर्ता लिने कानूनी आधार नरहेको अधिवक्ता सापकोटाको भनाइ छ। अहिले त अब 2 तहबाट जन्मकैद भइसकेको छ। अब जन्मकैद नभएकाहरूलाई पनि 17(3) नम्बर भन्छ, तिनीहरूलाई पनि जन्मकैद भएर आयो, लक्ष्मण चौधरी समेतलाई भन्ने सुनियो। मलाई के लाग्छ भन्दाखेरि जिल्लाबाट मात्रै फिर्ता लिने भन्ने कानुनी व्यवस्था चाहिँ होइन, सर्वोच्चबाट पनि फिर्ता हुन सक्छ, तर त्यो मुद्दाको मेरिटको हिसाबले फिर्ता हुने। कानूनविदले मात्रै होइन, सरकारवादी मुद्दा हेर्ने महान्यायाधिवक्ता कार्यालयले पनि रेशम चौधरीको मुद्दा यथास्थितिमा फिर्ता लिन सक्ने अवस्थामा नभएको बताएको छ। क्यामेरामा जयराज थपलियाका साथ कमला हमाल, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरस विरुद्धको खोप लगाउनु भएको छ। आज महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगी उहाँले कोरोना विरुद्धको खोप लगाउनु भएको हो। खोप लगाएपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै राष्ट्रपति भण्डारीले सबैलाई निर्धक्क भएर खोप लगाउन अपिल गर्नुभयो। नयाँ भएकाले केही शङ्का हुनु स्वाभाविक भए पनि धेरै चरणको परीक्षणपछि मात्रै खोप आएकाले ढुक्क भएर खोप अभियानमा सहभागी हुन उहाँले सबैलाई आग्रह गर्नुभयो। एकदमै कोरोना भाइरस विरुद्धको जुन खोप नेपालमा अहिले भइरहेको छ, यसमा म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु, अपिल भने पूर्ण विश्वस्त भएर लगाउँदा हुन्छ। धेरै चरण परीक्षण भइसकेको हुँदाखेरि निर्ढुक्कसँग लगाउँदा हुन्छ भन्ने लागेछ। मैले पनि आज लगाएँ। उहाँले नेपालमा अन्यत्र भन्दा कोरोनाको असर न्यून रहेको भन्दै त्यस किसिमको सफलता प्राप्त गर्न सकेकोमा नेपाल सरकार, चिकित्सक, जनप्रतिनिधि, अग्रपन्थीमा खटिने सबै भोलिन्टियर र सामाजिक सङ्घ संस्थाहरूको प्रशंसा गर्नुभयो। नेपाल सरकारलाई र सम्पूर्ण चिकित्सकहरूलाई, स्थानीय जनप्रतिनिधिहरूलाई र यो चाहिँ अग्रपङ्क्तिमा खटिने सबै भोलिन्टियर, सामाजिक सङ्घ संस्थाहरूलाई दिनुपर्छ। हामीले एकदमै मुक्त कण्ठले उहाँहरूको प्रशंसा गर्नुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रपति भण्डारी आगामी 9 गते बांग्लादेश जाँदै हुनुहुन्छ।
अर्थ मन्त्रालयले आगामी वर्ष 2078-79 को बजेटमा नयाँ आयोजनाहरू प्रस्ताव नगर्न मन्त्रालयहरूलाई आग्रह गरेको छ। अघिल्लो आर्थिक वर्षका क्रमागत आयोजना नै समयमै सम्पन्न गर्न मन्त्रालयहरूलाई अर्थले आग्रह गरेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2078-79 को बजेट तर्जुमा गर्न सोमबार सबै मन्त्रालयसँग गरेको छलफलमा नयाँ आयोजना प्रस्ताव नगर्न अनुरोध गरेको छ। अर्थले नयाँ आयोजनाका लागि बजेटको प्रस्ताव भन्दा पनि अघिल्लो आर्थिक वर्षका क्रमागत आयोजना नै समयमै सम्पन्न गर्न मन्त्रालयहरूलाई आग्रह गरेको हो। छलफलमा अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुख सहसचिव धनीराम शर्माले अघिल्ला आर्थिक वर्षको क्रमागत आयोजना नै सम्पन्न गर्ने विषयलाई प्राथमिकताका साथ राखी सोही अनुरूप योजना तर्जुमा गर्न आग्रह गर्नुभयो। उहाँले अगाडि नबढाइ नहुने आयोजना भने अध्ययनको लागि प्रस्ताव गरेर अगाडि बढाउन सकिने बताउनुभयो। सकेसम्म हामी चाहिँ नयाँ आयोजना भन्दा क्रमागत आयोजना सम्पन्न गरेर पनि जाउँ भन्ने मेरो अर्को अनुरोध छ। थुप्रै आयोजनाहरू सङ्ख्या छ, त्यो आयोजनाहरूलाई सम्पन्न गर्ने जाउँ। धेरै आयोजना हालेर त्यसमा स्रोत छरेर हामी आखिर कुनै पनि आयोजना सम्पन्न गर्न सक्दैनौँ। त्यसले गर्दा सकेसम्म नयाँ आयोजना प्रस्ताव नगरौँ भन्ने छ। बरु चाहिँ त्यस्तो कुनै आयोजना प्रस्ताव गर्नु छ भने बरु अध्ययनको लागि बरु प्रस्ताव गरिदिउँ, अध्ययनमा गरेर जाउँ। अध्ययन गरेपछि मात्रै त्यसलाई विनियोजन गर्ने गरी बरु चाहिँ बजेटिङ गर्न सकिन्छ। मन्त्रालयले सरकारले उपलब्ध गराउने सशर्त अनुदानको बारेमा भने त्रिपक्षीय छलफल गरेर मात्र योजना बनाउने भएको छ। सशर्त अनुदानमा सञ्चालित आयोजनाको कार्यान्वयन प्रभावकारी नभएको र अपनत्व पनि कसैले नलिएको कारण अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालय र प्रदेशसँग छलफल गरेर मात्र अगाडि बढाउने महाशाखा प्रमुख शर्माले जानकारी दिनुभयो। सशर्त अनुदानको सन्दर्भमा पनि सम्बन्धित मन्त्रालयसँग सम्बन्धित प्रदेशसँग छलफल गर्ने हामीले कार्यतालिका बनाएका छौँ। अब हामी चाहिँ सम्बन्धित मन्त्रालय, सम्बन्धित प्रदेश र अर्थ मन्त्रालयको बिचमा चाहिँ सशर्त अनुदानको पनि छलफल हुन्छ। त्यसरी हामी छलफल गर्छौँ यो वर्ष। त्यसले गर्दाखेरि चाहिँ सम्बन्धित मन्त्रालयले यसको ओभरसिप लिने गरी यो सशर्त अनुदानतर्फका आयोजनाहरू पनि हामी यो वर्ष छलफल गर्छौँ। मन्त्रालयले कार्य सञ्चालन खर्चमा समेत मितव्ययिता अपनाउन आग्रह गरेको छ। सरकारले आगामी बजेटमा कार्य सञ्चालन सम्बन्धी बजेट वृद्धि नगर्ने भएकाले मन्त्रालयहरूलाई बजेट नबढाउन आग्रह गरिएको हो। सार्वजनिक खर्चमा मितव्ययिताको मापदण्ड बनाएका छौँ। गत वर्ष कोभिडको कारणले पनि हाम्रो रिसोर्समा अलिकति सङ्कुचन भएको कारणले हामीले मापदण्ड बनायौँ। त्यो मापदण्डको पालना गर्ने कुराहरूमा यहाँहरूले सहयोग गरिरहनु भएको छ। त्यसलाई अझ थप हामी नेक्स्ट इयर पनि त्यसलाई कन्टिन्यू गर्छौँ। त्यो पालना गर्ने गरी नै यहाँहरूले बजेट प्रस्ताव गरिदिनु अनुरोध गर्न चाहन्छु। बजेट पूर्वको छलफलमा विभिन्न मन्त्रालयका सचिव, योजना तथा कार्यक्रम प्रमुखहरूले आफ्नो मन्त्रालयबारे धारणा राखेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक विकासबाट समृद्धि हासिल हुने भएकाले समृद्धिको लक्ष्य साकार बनाउन व्यावसायिक क्षेत्रको विशेष भूमिका हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपति कार्यालय महाराजगञ्जमा सोमबार नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक उत्सवको विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले स्थापना कालदेखि नै चेम्बरले उद्योग तथा वाणिज्य क्षेत्रको विकासमा योगदान गरेको र त्यसले देशको आर्थिक विकासमा महत्त्वपूर्ण आधार निर्माण भएको बताउनुभयो। उहाँले नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन र नेपाली व्यवसायीको व्यावसायिक क्षमता वृद्धि गर्न पनि चेम्बर सफल भएको बताउनुभयो। औद्योगिक उत्पादन बढाई मुलुकलाई आत्मनिर्भर तुल्याउँदै व्यापार घाटा न्यून गर्ने संकल्प मुलुकले गरेको सन्दर्भमा चेम्बरको भूमिका अझ महत्त्वपूर्ण भएको राष्ट्रपतिको भनाइ छ। नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प अघि सारेको छ। आर्थिक विकासबाट समृद्धि हासिल हुने र यसबाट नै सुख र शान्ति प्राप्त हुने भएकोले उक्त दृष्टिकोणलाई साकार तुल्याउन व्यावसायिक क्षेत्रको विशेष भूमिका हुनुपर्छ भन्ने मलाई लाग्दछ। समारोहमा अर्थमन्त्री विष्णु पौडेलले समृद्ध नेपाल निर्माण गर्ने सरकारको लक्ष्य प्राप्तिका लागि सरकारले निजी क्षेत्रसँग घनिष्ठ सम्बन्ध राख्न चाहेको बताउनुभयो। उहाँले सरकार, निजी क्षेत्र र सहकारी क्षेत्र आपसमा अन्तर सम्बन्धित र एक अर्काको परिपूरक भएकाले यिनीहरू बीच घनिष्ठ सहकार्य हुँदा मात्रै देशमा समृद्धि सम्भव हुने उल्लेख गर्नुभयो। सरकार निजी क्षेत्रसँग घनिष्ठ सहकार्य गर्न चाहन्छ। निजी क्षेत्रका समस्यालाई नजिकबाट सुन्न, समाधान गर्नका निम्ति सहयोगी भूमिका निर्वाह गर्न सरकार सधैँ तत्पर छ भन्ने म यस अवसरमा यहाँहरू समक्ष जानकारी राख्न चाहन्छु। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालको निजी क्षेत्र सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपाली महाअभियानको सारथी भएको बताउनुभयो। नेपाल सरकारले अघि सारेको समृद्धि नेपाल सुखी नेपाली महाअभियानको हामी सारथी हौँ। यो अभियानलाई सफल बनाउन नेपाल चेम्बर अफ कमर्सले लगानी, उद्यमशीलता विकास, रोजगारी सिर्जना, व्यापार निर्यात,
वित्तीय साक्षरता लगायतका विभिन्न कार्यक्रमहरू गरिरहेको अवगत गराउन चाहन्छौँ। समारोहमा राष्ट्रपति भण्डारीले नेपाल चेम्बर अफ कमर्सको 70 वर्ष इतिहास झल्किने स्मृति ग्रन्थ विमोचन गर्नुभएको थियो। स्मृति ग्रन्थमा नेपाल चेम्बर अफ कमर्सको विकासक्रम, नेपालको व्यावसायिक इतिहास, पूर्व अध्यक्षहरूको परिचय, चेम्बरका ऐतिहासिक तस्बिर लगायत सामग्री छन्। चेम्बरमा 70औं वर्षको अवधिमा अध्यक्ष भई संस्थाको नेतृत्व गरेका पूर्व अध्यक्षहरूलाई सम्मान गरिएको थियो। नगद रहित विद्युतीय आर्थिक कारोबारमा जोड दिने राष्ट्र बैंकको लक्ष्य अनुरूप पछिल्लो समय विद्युतीय भुक्तानी माध्यम क्यूआर कोड प्रयोगकर्ता बढेका छन्। विद्युतीय साक्षरतामा वृद्धि भएसँगै विद्युतीय भुक्तानी माध्यमका प्रयोगकर्ता बढेका हुन्। पछिल्लो समय नेपालमा पनि नगदरहित विद्युतीय भुक्तानी कारोबारको संख्यामा उल्लेख्य वृद्धि भएको छ। बजारमा नगदरहित विद्युतीय भुक्तानी मध्ये क्यूआर अर्थात् क्विक रेस्पोन्स कोड मार्फत हुने कारोबार र कारोबारीको संख्या प्रत्येक महिना हजारौंको संख्यामा बढेको नेपाल राष्ट्र बैंकले जनाएको छ। कोरोना महामारीपछि संक्रमणको जोखिमलाई मध्यनजर गर्दै क्यूआर कोड मार्फत हुने भुक्तानीलाई प्रोत्साहन गर्न राष्ट्र बैंक पनि लागि परेको छ। राष्ट्र बैंकको अभियानका कारण क्यूआर कोड मार्फत हुने भुक्तानी बढेको हो। क्यूआर कोड सजिलो छ, मान्छेहरूले आफ्नो चाहिने मोबाइलको सहयोगबाट सिधै क्यूआर कोडको माध्यमबाट कारोबार गर्न सक्नुहुन्छ। मोबाइलमा सम्बन्धित ब्याङ्कको अथवा सम्बन्धित वालेटको उहाँहरूले चाहिँ एप डाउनलोड गरिसकेपछि त्यसलाई चाहिँ प्रयोग गर्न त्यति धेरै समस्या नपर्ने भएको हिसाबबाट हेर्दाखेरि अहिले तरकारी पसल, फलफुल पसलदेखि लिएर डिपार्टमेन्टल स्टोरहरूमा क्यूआर कोडको प्रयोग चाहिँ बढ्दै गइरहेको छ। अहिले ससाना तरकारी बजार, सपिङ कम्प्लेक्स, सार्वजनिक सवारीदेखि सरकारी सेवाको भुक्तानी समेत क्यूआर कोड मार्फत नै हुन थालेको छ। नगद बोकेर हिँड्नु नपर्ने हुँदा यसतर्फ प्रयोगकर्ताको आकर्षण बढेको हो। अब पैसा चाहिँ नि उपभोक्ताले किन मिला पैसा बोकेर हिँड्नु परेन, सुविस्ता भयो। थाहा छैन मान्छेले फोन पे पहिले जति क्यूआर कोडको सिस्टम थाहा पाए मान्छेले सबैले क्यूआर सिस्टमबाटै सञ्चालन भइरहेछ। अब नयाँ मान्छेहरू अहिले भर्खर सबैले थाहा पायो। एकदमै अब अहिलेको यो झन् अब कोभिडलाई नै जोडेर हेऱ्यो भने त एकदमै सुरक्षित पनि भयो र त्यो बाहेक पनि एउटा तपाईँले क्यासै बोकेर नहिँडेको खण्डमा पनि एकदम सजिलो माध्यम हो यो पेमेन्ट गर्ने माध्यम चाहिँ। र अहिले साधारण एउटा खाजा पसलमा खाजा खाएको पनि हामीले क्यूआर कोडबाट तिर्न मिल्छ। क्यूआर कोड मार्फत सामान किन्दा उपभोक्ताको सम्बन्धित बैंक खाताबाट रकम काटिने गर्दछ। यसका लागि बैंकहरूबीच अन्तर्मिलान गरिएको हुन्छ। शिक्षित वर्ग समेत डिजिटल कारोबारको प्रयोग गर्न हिचकिचाइरहेको अवस्थामा केन्द्रीय बैंकले क्यूआर कोड मार्फत हुने भुक्तानी सुरक्षित र लागत रहित भएकाले ढुक्क भएर प्रयोग गर्न आग्रह गरेको छ। यो सुरक्षासित त व्यवसाय पनि जोडिएको छ र यो आईटी सेक्टरको अथवा डिजिटल भुक्तानीको माध्यमको जुन विकास भइरहेको छ त्यहाँ त विश्वासको पनि एउटा महत्त्वपूर्ण आधार तयार हुनुपर्ने हुन्छ र त्यसका लागि आईटी सिक्युरिटीमा राष्ट्र बैंकले कुनै कम्प्रोमाइज गराउँदैन। सुरुवातको चरणमा गत साउनमा 59 करोड बराबरको क्यूआर कोड मार्फत कारोबार भएकोमा माघ मसान्तसम्म आइपुग्दा 1 अर्ब 71 करोड अर्थात् 3 गुणा कारोबार बढेको केन्द्रीय बैंकको तथ्याङ्कले देखाएको छ। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका अनुचित व्यापारिक क्रियाकलापका विरुद्ध उजुरी गर्न उपभोक्तालाई आग्रह गरेको छ। आज विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्गीले बजारमा खाद्य पदार्थको मिसावटलाई नियन्त्रण गर्न र स्वास्थ्यमा हानि पुर्याउने वस्तुको बिक्री वितरणलाई नियन्त्रण गर्न अनुचित व्यापारिक क्रियाकलापका विरुद्ध उजुरी गर्न आग्रह गर्नुभएको हो। उहाँले महानगरले सक्रिय रूपमा बजार अनुगमन गरिरहेको पनि बताउनुभयो। उहाँले बजारलाई गुणस्तरीय र स्वच्छ बनाउन स्थायी ल्याब सञ्चालनको तयारीमा रहेको जानकारी दिनुभयो। बजारमा देखिने खाद्य पदार्थको मिसावटलाई नियन्त्रण गर्न र आम उपभोक्ताको स्वास्थ्यलाई हानि पुर्याउने किसिमका वस्तु तथा सेवाको बिक्री वितरणलाई नियन्त्रण गर्न अनुचित व्यापारिक क्रियाकलापका विरुद्ध उजुरी गरेर महानगरपालिकालाई सहयोग गर्न पनि सबैमा आग्रह गर्न चाहन्छु। उपप्रमुख खड्गीले आफ्नो व्यवसायले कानुनी प्रक्रिया पूरा गरे नगरेकोमा समेत सचेत हुन ध्यानाकर्षण गराउनुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा
अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट। नेपालमा रासायनिक मल स्थापना र सञ्चालन गर्न उपयुक्त देखिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा गठित रासायनिक मल कारखाना स्थापनाको प्रारम्भिक अध्ययन समितिले प्राकृतिक ग्यास प्रविधिमा आधारित मल कारखाना स्थापना र सञ्चालन गर्न सकिने सुझाव सहितको प्रतिवेदन तयार पारेको हो। सुरु पुँजी लगानी, लगानी फिर्ता अवधि तथा नाफाको दृष्टिकोणबाट प्राकृतिक ग्यास प्रविधिमा आधारित मल कारखाना स्थापना गर्न अन्य प्रविधिको तुलनामा उपयुक्त देखिने प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा प्राकृतिक ग्यास प्रविधिमा आधारित मल कारखाना स्थापना गरेमा मल आपूर्तिको दिगो समाधान हुने र कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि भई मुलुकको आर्थिक विकासमा योगदान पुग्ने पनि उल्लेख गरिएको छ। समितिले विश्वव्यापी रूपमा रासायनिक मल उत्पादनका लागि प्राकृतिक ग्यास, थर्मोकोल र वाटर इलेक्ट्रोसिस प्रविधि प्रचलनमा रहेको मध्ये तत्कालका लागि नेपालमा प्राकृतिक ग्यास प्रविधिमा आधारित मल कारखाना स्थापना गर्दा सरकारले उपलब्ध गराउनु पर्ने अनुदान रकम बचत हुन सक्ने निष्कर्ष निकालेको छ। सरकारले कृषकहरूलाई रासायनिक मल खरिदमा अनुदान उपलब्ध गराउनका लागि चालु आर्थिक वर्षमा 11 अर्ब रुपैयाँ विनियोजन गरेको छ भने अघिल्लो आर्थिक वर्षमा 10 अर्ब 52 करोड रुपैयाँ विनियोजन गरी उपलब्ध गराएको थियो। समितिले प्राकृतिक ग्यास प्रविधिमा आधारित रासायनिक मल कारखाना स्थापनाका लागि सुरु लगानी 1 खर्ब 3 अर्ब र वाटर इलेक्ट्रोसिस प्रविधिमा आधारित रासायनिक मल कारखाना स्थापनाका लागि 1 खर्ब 89 अर्ब रुपैयाँ लाग्ने र थर्मोकोल प्रविधिमा आधारित रासायनिक मल कारखाना स्थापना वातावरणीय लगायतका कारण उपयुक्त नहुने सुझाव तयार पारेको छ। सार्वजनिक निजी साझेदारी मोडालिटीमा मल कारखाना स्थापना गर्ने परियोजना सञ्चालन गर्न उपयुक्त हुने पनि समितिको सुझाव छ। प्रतिवेदनमा प्राकृतिक ग्यास प्रविधिमा आधारित भई मल उत्पादनका लागि अवसरका रूपमा वार्षिक करिब 16 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा प्रयोग गरेर रासायनिक मल आयात गर्नुपर्ने बाध्यताको अन्त्य हुने, व्यापार घाटा न्यूनीकरण गर्न सहयोग पुग्ने, कृषकहरूले समयमा मल प्राप्त गर्न नसक्ने अवस्थाको अन्त्य हुने लगायतका विषय उल्लेख गरिएको छ। यस्तै मल कारखाना स्थापना गर्न पुँजीको व्यवस्थापन, लगानीकर्तालाई आकर्षित गर्ने, कारखाना स्थापनाका लागि उपयुक्त स्थानको छनौट, लगानी र पुँजी संरचना निर्माणलाई चुनौतीका रूपमा उल्लेख गरिएको छ। समितिका पदाधिकारीहरूले नेपालमा रासायनिक मल कारखाना र स्थापना सम्बन्धी गरिएको अध्ययन र त्यसको निष्कर्ष प्रधानमन्त्री केपी शर्मा ओली समक्ष प्रस्तुत गरेका छन्। प्रधानमन्त्री ओलीले तत्कालका लागि प्राकृतिक ग्यास प्रविधिमा जान उपयुक्त हुने देखिए पनि कच्चा पदार्थ नेपालमा उपलब्ध हुने भएकाले वाटर इलेक्ट्रोसिस प्रविधिबारे पनि विस्तृत अध्ययन गर्न जरुरी भएको बताउनु भएको छ। नेपालमा करिब 8 लाख मेट्रिक टन मलको माग रहेको र बालीको विविधीकरणको आधारमा रासायनिक मलको उपयोग विधि र परिणाम समेत बढाउँदा रासायनिक मलको सम्भावित माग अबको केही वर्षमा करिब 20 लाख मेट्रिक टनसम्म हुने अनुमान गरिएको छ। गत कार्तिक 24 गते बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले नेपालमा रासायनिक मल कारखाना स्थापनाको प्रारम्भिक अध्ययन गर्नका लागि अर्थमन्त्रीको संयोजकत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र कृषि तथा पशुपक्षी विकास मन्त्री रहेको समिति गठन गरेको थियो। अब खेलकुद समाचार। अन्तरौडा देशव्यापी टेबल टेनिस प्रतियोगिताको महिला टिम इभेन्ट्समा भक्तपुर नगरपालिकाका दुवैवटा फाइनलमा प्रवेश गरेका छन्। काठमाडौँको लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको खेलमा भक्तपुर नगरपालिका 2ले काठमाडौँ महानगरपालिका 2लाई 3-0 तथा भक्तपुर नगरपालिका 8ले ललितपुर महानगरपालिका 12लाई 3-1 को सेटमा पराजित गर्दै अन्तिम 2मा स्थान बनाएका हुन्। यस्तै सोमबारै समूह चरणका खेल सम्पन्न भएका छन्। प्रतियोगितामा पुरुषमा 26 टिमका 433 खेलाडीको सहभागिता छ। महिलामा 8 टिमका 90 खेलाडी सहभागी छन्। पुरुष महिला सिंगल्स र टिम तथा भेटरान 40 वर्ष माथि र 45 वर्ष माथि गरी 6 स्पर्धामा प्रतिस्पर्धा भइरहेको छ। पुरुष महिला सिंगल्सका विजेताले 30,000, उपविजेताले 15,000 र तेस्रो हुनेले 7,500 नगद पुरस्कार प्राप्त गर्नेछन्। शीर्ष 16 वरियतामा रहेका खेलाडीले सहभागिताको अवसर पाएका छैनन्। भेटरान्समा शीर्ष 3 स्थान हात पार्नेले क्रमशः 10,000, 5,000 र 2,500 नगद पाउनेछन्।
टिम च्याम्पियन ओडालाई 50,000 नगदबाट पुरस्कृत गरिनेछ। प्रतियोगिता चैत 7 गतेसम्म चल्नेछ। सूर्य नेपाल सेन्ट्रल ओपन गल्फ अन्तर्गत भएको प्रतिस्पर्धामा भुवन नगरकोटीले अग्रता लिएका छन्। गोकर्ण गल्फ क्लबमा सोमबार भएको पहिलो चरणको खेलमा नगरकोटी 8 अन्डर 6-4 स्ट्रोक खेल्दै शीर्ष स्थानमा रहेका हुन्। नगरकोटी दोस्रो स्थानमा रहेका राम मगर र विजय श्रेष्ठ भन्दा 4 स्ट्रोकले अगाडि रहेका छन्। पहिलो दिनको खेलमा मगर र श्रेष्ठले 4 अन्डर 6-8 स्ट्रोक खेलेका थिए। प्रतियोगितामा कुल 44 व्यावसायिक गल्फरको सहभागिता रहेको छ भने 7 एमेच्योर गल्फरले भाग लिएका छन्। प्रतियोगिताको विजेताले 1,30,000 र उपविजेताले 80,000 रुपियाँ पाउनेछन्। अब मौसम समाचार। हाल देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहेको छ। राति देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भूभागको 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आज लामो समयपछि संवाद भएको छ। तत्कालीन नेकपाभित्र देखिएको विवाद र प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयासपछि तिक्ततापूर्ण सम्बन्ध रहेका एमाले शीर्ष नेताहरूबीच सोमबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा भेट भएको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक केही दिनका लागि स्थगित भएको छ। आइतबारदेखि सुरु भएको बैठकमा 20 जना केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेपछि केही दिनका लागि बैठक स्थगित भएको हो। नेपाली कांग्रेस संघीय संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले सत्तारूढ दल संसदलाई अगाडि बढाउने मानसिकतामा नरहेको बताउनु भएको छ। मुख्य सचेतक खाँडले सत्तापक्ष र संसदलाई गतिशील र प्रभावकारी ढंगले अगाडि बढाउने पक्षमा नरहेको बताउनु भएको हो। भारतको महाराष्ट्र, कर्नाटक, केरला, पञ्जाब, गुजरात लगायतका विभिन्न ठाउँमा केही दिन यता कोरोना भाइरसको संक्रमण फैलिएपछि लकडाउन र रात्रिकालीन कर्फ्यू लगाइएको छ। कोरोनाको झण्डै 60% सक्रिय संक्रमित महाराष्ट्रमा पाइएको छ। गएको 24 घण्टामा भारतमा 26,514 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अन्तरओडा देशव्यापी टेबल टेनिस प्रतियोगिताको महिला टिम इभेन्ट्समा भक्तपुर नगरपालिकाका दुवै ओडा फाइनलमा प्रवेश गरेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।